मकै र भटमास। वैशाखको महिना थियो, पुरनले बारीमा मकै र भटमास छरेको थियो। पुरनको बारीमा एक ठाउँ अलि चिसो थियो। चिसो ठाउँमा परेकोले एउटा मकैको गेडो चाहिँ चाँडै नै उम्रियो। त्यसरी नै एउटा भटमासको गेडो पनि उम्रियो। ती दुवैजना अरूभन्दा के ठुला भए। पहिलो उम्रेको मकैको बोटले आफ्नो साथीहरूलाई हेर्यो। अरू मकैहरू भर्खर भर्खर टुसाउन लागेका थिए। आफू चाहिँ चाँडै ठुलो भएकोले त्यसलाई खुसी लाग्यो। खुसीले त्यो मातियो र अरू बिरुवाहरूलाई त्यसले हेप्न थाल्यो। त्यो खुसीले करायो, ओहो, म त कति चाँडै ठुलो भएँ, कति राम्रो छु, म सबैभन्दा अग्लो छु, हा हा हा। मकैको बिरुवाको त्यो कुरा भटमासको बिरुवाले पछाडिबाट सुनिरहेको थियो। मकैको बिरुवाले आफू मात्रै राम्रो भनेकोमा भटमासको बिरुवालाई मन परेन, त्यसैले त्यो पनि कराउन थाले। ए, यो त आफै राम्रो छु भन्छ, तँ के राम्रो, राम्री त म पो छु। यो सुनेर मकै झसङ्ग भयो। उसले यसो पछाडि फर्केर हेर्यो। आफ्नो पछाडि उसले भटमासको बिरुवा देख्यो। भटमासको बिरुवा पनि त्यो जत्तिकै अग्लो थियो। त्यो देखेर मकैको बिरुवालाई साह्रै रिस उठ्यो। उसले भटमासको बिरुवालाई गाली गर्दै भन्यो, तँ जस्ती काली पनि कहीँ राम्री हुन्छन्, कहीँ कि डल्ली, थप्पड दिउँला नि अहिले, उचालेर पछाडि दिउँला नि तँ डल्लीलाई। मकैको बिरुवाले आफूलाई गाली गरेको भटमासको बिरुवाले सुन्यो। त्यो पनि रिसले आगो भयो अनि त्यसले पनि चर्को स्वरमा भन्यो, ल छो त मलाई, अर्कालाई त्यसै गाली गर्न पाइन्छ, तँ आफू खुब राम्रो छु भन्छस्, एक झापड दिन्छु अनि थाहा पाउलास। मकैले पनि झन् ठुलो स्वरमा भन्यो, तँ डल्ली त होस् नि, डल्लीलाई डल्ली भने ल। अनि भटमासको बिरुवाले नडराइकन भन्यो, त पनि चेप्टे त होस् नि, चेप्टेलाई चेप्टे भने ल, आफूलाई मात्रै कत्रो ठुलो छु भन्ने ठान्छस्। अनि मकैले पनि चिच्याएर भन्यो, त काली हाँडी जस्ती। अनि भटमासले पनि चिच्याएर भन्यो, त पहेँले पित्ते ओइलाएको साग जस्तो। मकै झन् चिच्यायो, त हाँडीमा भुट्नु पर्ने जात कि। अनि भटमासले पनि झन् ठुलो स्वरले करायो, त पनि त हाँडीमा भुट्नु पर्ने जातको। मकैको बिरुवाले गिजाउँदै भन्न थाले, तँलाई मान्छेले धेरै खायो भने पेट दुख्छ, त बैगुनी होस्। मकैको बिरुवाले यसो भन्दा भटमासको बिरुवालाई धेरै रिस उठ्यो। उसले चिच्याउँदै भन्यो, भुट्दा फुल उठेन भने तँलाई ठेट्ना भन्छन्, त ठेट्ना होस्। यी दुईका बाजाबाज अरू बिरुवाहरूले पनि सुने। मकैको बिरुवाले भटमासको बिरुवाहरूलाई गाली गर्दा मकैको बिरुवाहरू खुसी हुन्थे अनि तिनीहरू थप्पडी मार्थे। त्यस्तै भटमासको बिरुवाले मकैको बिरुवालाई गाली गर्दा भटमासको बिरुवाहरू खुसी हुन्थे अनि तिनीहरू पनि थप्पडी मार्थे। मकै र भटमास भनामन गर्दै थिए, त्यत्तिकैमा एउटा लोखर्केले तिनीहरूको हल्ला सुन्यो अनि लोखर्के उफ्रिँदै त्यहाँ आइपुग्यो। लोखर्केले भन्यो, तिमीहरू धेरै बेरदेखि हल्ला गर्दै थियौ, मैले तिमीहरूको सबै कुरा सुने। मकैले लोखर्केलाई भन्यो, हामी दुईमा को ठुलो? लोखर्केले दुवैजनालाई सम्झाउँदै भन्यो, हेर, तिमीहरू दुवै ठुला छौ, मानिस तिमीहरू दुवैलाई उत्तिकै मन पराउँछन्। भटमासले मान्छेको शरीरको वृद्धि गर्छ अनि मकैले मान्छेलाई शक्ति दिन्छ, त्यसैले तिमी दुवै ठुला छौ, बाजाबाज नगर। लोखर्केको यस्तो कुरा सुनिसकेपछि मकै र भटमास दुवैजना मिलेर बसे। मकै र भटमास।
यस च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्नुहोला।